आर प्याकेजेसलाई हामी आरको पोको अथवा आरको थैलो भनेर बुझौँ। आर प्याकेजेस आर प्रोग्रामिङ ल्याङ्ग्वेजेसको विस्तारित रूप हो। यसमा केही कोडहरू लेखिन्छन्, केही डाटाहरू हालिन्छन् र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा केही डकुमेन्ट्सहरू पनि समावेश गरिएका हुन्छन्। र आर प्याकेजेस बनाउनुको मुख्य उद्देश्य चाहिँ केही समस्याहरू सुल्झाउनका लागि र पहिले गर्न नसकेका कार्यहरूलाई गर्नका लागि नै हुन्। र आर आफैमा लोकप्रिय हुनुको कारण चाहिँ यही आर प्याकेजेसहरू नै हुन्। र अर्को महत्त्वपूर्ण कुरा, आर सिक्नु भनेको आर प्याकेजेस सिक्नु नै हो। यसमा केही फोटाहरू छन्। जस्तो पहिलेको यो फोटोमा चस्मा राखिएको छ र दोस्रोमा केही कलमहरू छन्। तेस्रोमा केही कलमका साथै केही रङ्गी बिरङ्गी कलमहरू छन् र तेस्रोमा दुईवटा मसिकलम छन्। आर प्याकेजेसहरू पनि लगभग यस्तै हुन्। प्रत्येक आर प्याकेजेस एउटा टुल बक्स जस्तो हो। त्यसमा केही टुल्सहरू हुन्छन् र त्यसको प्रयोग हामी गरेर के कार्यहरू गर्दछौँ। र यहाँ केही आर प्याकेजेसका नामहरू छन्। जस्तो टाइडी आर, प्लटली, टाइडी टेक, जिजी प्लट टू, स्ट्रिङ आर भए। र आर इन्स्टल गर्दा नै केही प्याकेजेसहरू भने पहिलेदेखि नै त्यहाँ समावेश भएका हुन्छन्। जस्तो बेस, कम्पाइलर, डाटासेट जस्ता प्याकेजहरू त्यसमा पहिले नै समावेश हुन्छन्। र आरको ग्रान्ड प्याकेज रिपोजिटरीमा हालको मितिसम्म चाहिँ 17,683 प्याकेजेस रहेका छन्। र हामीले कुनै पनि प्याकेजहरू इन्स्टल गर्नको लागि चाहिँ यहाँ इन्स्टल डट प्याकेजेस भनेर लेख्छौँ। र त्यसमा डबल कोर्स दिएर जस्तो जिजी प्लट टू हामीले राख्न खोज्यौँ भने, जिजी प्लट टू भन्ने प्याकेज राख्नु पऱ्यो भने त्यो डबल कोर्सभित्र जिजी प्लट टू भनेर लेख्छौँ। र यति लेखिसकेपछि हामी इन्टर गर्छौँ। र यति लेखिसकेपछि यो आफै काम गर्न सक्छ र केही कोडको बर्सात हुन्छ र यसले विभिन्न कुराहरू देखाउँछ। जस्तो यहाँ अन्तिममा चाहिँ द डाउनलोडेड बाइनरी प्याकेजेस आर इन भन्ने ठाउँमा चाहिँ गएर बस्यो भन्न खोजेको हो। र यो जिजी प्लट टू चाहिँ हाम्रोमा इन्स्टल भयो। र त्यसलाई अब प्याकेज चाहिँ इन्स्टल गरेर मात्र भएन, त्यसभित्र भएका फङ्सनहरूलाई प्रयोग गर्नको लागि चाहिँ हामीले लोड गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी यहाँ लाइब्रेरी भनेर लेख्छौँ। र लाइब्रेरी भनेर लेखिसकेपछि दुईवटा कोष्ठकभित्र जिजी प्लट टू भनेर लेख्छौँ। र यो चाहिँ अब हामीले जिजी प्लट टूभित्र भएका फङ्सनहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र सजिलो तरिका पनि छ। जस्तो यो लेखिराख्न पनि परेन, हामीले प्याकेजेसमा गएर इन्स्टल भन्यो भने यसमा यहाँ तपाईँले जिजी प्लट टू भनेर लेख्नु भएर इन्स्टल गर्नुभए पनि हुन्छ। र कुनै पनि प्याकेजलाई लोड गर्नको लागि चाहिँ अब जस्तो यहीँबाट पनि टिक र अनटिक गर्नुभयो भने, जस्तो अहिले यहाँ डिट्याच भनेर आयो र फेरि तपाईँले यहाँ टिक गर्नुभयो भने यो चाहिँ लोड भयो। लगभग बेसिक कुरा चाहिँ यति नै हो।